वाणिज्य ब्याङ्कको जुन अब हामी ग्रुप एबाट हामी आज डिस्कसन गर्न गइरहेका छौँ। ब्याङ्किङ कन्सेप्ट एन्ड डेभलपमेन्ट भन्ने यो टपिकको बारेमा हामी छलफल गर्नेछौँ। यसको बारेमा नेपाली र प्रोबेबल क्वेसनहरूको बारेमा हामी इङ्ग्लिस नेपाली दुइटैमै भिडियो बनाउनेछौँ। त्यो भएर अब सम्पूर्ण भिडियो हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। जुन रिटर्न इक्जामको लागि साथसाथै एनआरबीको लागि पनि सिमिलर सिलेबस हुन्छ म्याक्सिमम्। त्यसै गरी एडिबिएलको एनबिएल जुनसुकैको लागि हुन्छ। त्यो भएर सम्पूर्णले हेर्दा हुन्छ। ब्याङ्किङ कन्सेप्ट एन्ड डेभलपमेन्ट रहेको छ। अब मेनली फोकस टु राष्ट्रिय वाणिज्य ब्याङ्कको सेकेन्ड लेभलको लागि द कन्सेप्ट अफ ब्याङ्किङ रिफर्स टु एन इन्स्टिट्युसन द्याट टेम्पररी कलेक्ट आइडल मनी फ्रम द पब्लिक लेन्ड इट टु अदर एज निडेड। यो टपिकले सेन्टेन्सले के भन्छ भने ब्याङ्कको अवधारणा भनेको यस्तो हो जसमा कुनै पनि संस्थाहरूले चाहिँ टेम्परेरी रूपमा है टेम्परेरीली कलेक्ट भनेको अब पर्मानेन्ट होइन कि टेम्परेरी रूपमा कलेक्ट गर्छन् आइडल मनी। जुन अब आइडल मनी कहाँबाट भन्दाखेरि पब्लिकहरूबाट। त्यसै गरी यसलाई चाहिँ अब जहाँ आवश्यकता पर्छ त्यहाँ लेन्डिङ अफ लास्ट रिसोर्ट भनेर त नेपाल राष्ट्र ब्याङ्कलाई पनि भन्छ। त्यही भएर अब यो ब्याङ्कले लेन्ड काम गर्छ। हरेक ब्याङ्कको बारेमा हो यो। जस्ट नट ओन्ली फर नेपाल राष्ट्र ब्याङ्क, इट इज एप्लिकेबल फर अल दि bank and financial institutions which are situated in Nepal. Okay guys, bank operate by accepting deposit from the surplus sector. surplus sector बाट ब्याङ्कले चाहिँ डिपोजिट सङ्कलन गरेर वेयर देयर एक्सेस मनी छ त्यसलाई भन्छ surplus sector एन्ड च्यानलाइजिङ दोज फन्ड टु डेफिसिट सेक्टर। यस्ता फन्डहरूलाई डेफिसिट सेक्टरमा चाहिँ उत्पादन गर्ने जसमा वेयर देयर इज सर्टेज अफ मनीलाई भन्छ डेफिसिट सेक्टर। अब यो त दुईवटा टर्मिनोलोजीहरू तपाईँहरूले राखिदिनुहुन्छ भने आन्सरको वेटेज चाहिँ अलि राम्रै बढ्ने हुन्छ। त्यो भएर यो सरप्लस युनिट र डेफिसिट युनिट है। ब्याङ्क अल्सो इङ्गेज इन करेन्सी रिलेटेड ट्रान्जेक्सन। ब्याङ्कहरू करेन्सी मुद्रा सम्बन्धित कारोबारहरूमा पनि इङ्गेज भएका हुन्छन्, संलग्न भएका हुन्छन्। एन्ड आर इन्ट्रेस्टेड विथ द कन्फिडेन्ट अफ पब्लिक, र तिनीहरूले चाहिँ पब्लिकको हितमा विश्वसनीयता प्रदान गरेर ब्याङ्कहरू चाहिँ रहेका हुन्छन् भनेर यो लाइनले भन्यो। त्यही गरी द टर्म ब्याङ्क बिलिभ्स टु हेभ ओरिजिनेटेड फ्रम वर्ड लाइक। ब्याङ्क चाहिँ सामान्यतया अब कहाँबाट आएको भन्दाखेरि ब्याङ्कको बिएनसी हो, ब्याङ्कको जुन इटालियनबाट है, ब्याङ्कको इटालियनबाट। त्यसै गरी ब्याङ्कस ल्याटिनबाट, ब्याङ्क्यु फ्रान्सबाट। all of the which related to करेन्सी रिलेटेड बिजनेस हुने यिनीहरू। एकर्डिङ टु आरपी केन्ट अनुसार ब्याङ्क एउटा इन्स्टिट्युसन हो द्याट पर्फर्म भेरियस फाइनेन्सियल फङ्सन। ब्याङ्क एउटा यस्तो संस्था हो जसले विभिन्न खाली तपाईँहरूको वित्तीय कार्यहरू यानि कि फाइनेन्सियल सर्भिसेसहरू गर्ने काम गर्छ। इन्क्लुडिङ जसमा हामीले एक्सेप्टिङ डिपोजिटहरू सङ्कलन गर्ने, लोनहरू प्रोभाइड गर्ने, त्यसै गरी तपाईँहरूको क्रेडिटहरू पनि दिइराख्ने, जसले चाहिँ एजेन्टको रूपमा अर्थात् एन्ड इङ्गेज इन अदर फाइनेन्सियल एक्टिभिटी, अरू वित्तीय क्रियाकलापहरू फाइनेन्सियल एक्टिभिटिजहरूमा पनि यिनीहरू संलग्न भएका हुन्छन्। त्यसै गरी इन नेपाल डेभलपमेन्ट अफ द ब्याङ्किङ हेज इभल्भ थ्रु डिफ्रेन्ट फेज। नेपालमा चाहिँ अब ब्याङ्कको विकास विभिन्न तरिकाले भएको छ। फ्रम द एन्सियन्ट टाइम टु इस्टाब्लिसमेन्ट अफ भेरियस ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन, पहिलादेखि नै अहिले अब क्रमबद्ध तरिकाले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थानहरू बढ्दै आएका छन् भनेर सर्टमा यति बुझ्नु होला गाइज तपाईँहरूलाई। अब नेपालको ब्याङ्किङ विकास क्रमलाई संक्षिप्त रूपमा उल्लेख गर्नुहोस् भन्छ है। यो भनेको के हो भने नेपालको ब्याङ्किङ विकास क्रमलाई यानि कि ब्याङ्किङ डेभलपमेन्ट अफ नेपाललाई चाहिँ तपाईँहरूको डेभलपमेन्ट अफ ब्याङ्किङ इन नेपाल, यसको बारेमा चाहिँ तपाईँहरूले अब मेनली संक्षिप्तमा भन्नुहोस् भनेर भन्छ। जस्तै अब कस्तो छ त नेपालमा चाहिँ ब्याङ्किङको डेभलपमेन्ट भनेर भन्छ है। डेभलपमेन्ट वाट राइट अबाउट द ब्याङ्किङ डेभलपमेन्ट इन नेपाल, यानि कि नेपालको ब्याङ्किङ विकास क्रमलाई संक्षिप्त रूपमा लेख्नुहोस् राइट इन ब्रिफली भनेर नेपाल इङ्ग्लिसमा दुइटैमा भनिरहेको हुन्छु। यो क्वेसन हो। अब ब्याङ्किङ डेभलपमेन्ट इन नेपाल क्यान बी डिभाइडेड इन्टु ट्रेडिसनल एन्ड मोडर्न टाइम एज फलो। नेपालमा चाहिँ ब्याङ्किङ तपाईँहरूको ब्याङ्किङ विकास चाहिँ ट्रेडिसनल मोडर्न टर्ममा छ। ट्रेडिसनल र मोडर्न टाइममा चाहिँ के छ, त्यसपछि तपाईँहरूको फाइनेन्सियल सेक्टरको रिफर्म लिबरलाइजेसन पछि
विभिन्न सेक्टरहरू हुँदै अहिलेको प्रेजेन्ट कन्डिसन के छ भन्ने कुराहरू यहाँ लेख्नुपर्ने हुन्छ। अब यो चाहिँ यसको लागि म पहिला तपाईँहरूलाई नेपालीमा चाहिँ सरसर्ती भन्छु, अनि मैले यो इङ्ग्लिसमा बनाएको वाला यो दुईवटालाई पनि म छलफल गर्छु यसको लागिमा। अब हेरौँ ब्याङ्कको यसलाई चाहिँ अब यो क्वेसनको बारेमा पहिला नेपालीमा भन्छु अनि त्यसपछि इङ्ग्लिसमा पनि भन्छु। हेर्नु होला, क्वेसनलाई पनि हामीले नेपाली इङ्ग्लिस दुइटैमा थाहा हुनुपर्ने हुन्छ, नत्र अब के भन्न सकिन्छ इङ्ग्लिसमा आउन सक्छ क्वेसन। नेपाल ब्याङ्क लिमिटेडको फर्स्ट पेपर चाहिँ हाम्रो नेपालीमा आएको थियो है, नेपालीमा आएको थियो। अनि सेकेन्ड पेपर केमा निकालिदियो, इङ्ग्लिस निकालिदियो। त्यो भएर क्वेसनलाई जेमा आए पनि हामीले लेख्न त मिल्छ, पहिला क्वेसन त बुझ्नु पऱ्यो। त्यो भएर क्वेसन बुझ्नुलाई मैले दुइटैमा गराइरहेको। नेपालको ब्याङ्किङ विकासक्रमलाई संक्षिप्त रूपमा उल्लेख गर्नुहोस् भनेर क्वेसन नम्बर 1 इम्पोर्टेन्ट छ, जसमा ब्रिफली मेन्सन द ब्याङ्किङ डेभलपमेन्ट अफ ब्याङ्क। यसलाई के भन्छ हेर्नु होला। ब्रिफली संक्षिप्त भनेको ब्रिफली मेन्सन द ब्याङ्किङ डेभलपमेन्ट अफ नेपाल, यानि कि नेपालको ब्याङ्किङ विकासक्रमलाई संक्षिप्त रूपमा उल्लेख गर्नुहोस्को यो इङ्ग्लिस नेपाली बुझियो। अब म चाहिँ यसलाई नेपालीमा भन्छु, त्यसपछि यो इङ्ग्लिसमा हामी पढौँला। जस्तै हेरौँ वर्तमान अवस्थामा चाहिँ अब नेपालको ब्याङ्किङ क्षेत्रको जस्तै अब तपाईँ ब्याङ्किङ क्षेत्रको विकासक्रमलाई हामी अब निहाल्दै हेर्ने हो भने चाहिँ अब ब्याङ्कलाई चाहिँ सैद्धान्तिक रूपमा एउटा वित्तीय मध्यस्थकर्ता भन्छ है, फाइनेन्सियल इन्टरमिडिएटरीको रूपमा लिइन्छ जनरली। अब त्यसै गरी अब नेपालको अब अर्थतन्त्रमा अब रहेको तपाईँहरूको बचत, त्यसपछि बचतबाट अब बचत इकाइबाट अब स्रोत सङ्कलन गरी तपाईँहरूको न्यून इकाइमा परिचालन गर्न केन्द्रीय ब्याङ्कबाट इजाजत प्राप्त तपाईँहरूको संस्थाहरूलाई चाहिँ ब्याङ्क भन्ने गरिन्छ भनेर भन्छ ब्याङ्कको परिभाषा भन्यो। त्यसपछि अब ब्याङ्कको परिभाषामा चाहिँ अब यसको कन्सेप्चुअली हिसाबले चाहिँ मनी लेन्डरबाट अब यसको डेभलपमेन्ट यानि कि विकास भएको हो। अब जस अनुसार मनी लेन्डरले चाहिँ बेन्चमा बसी कर्जा लगानी गर्ने कार्य गर्ने र त्यसपछि बेन्चलाई बेन्चो हुँदै ब्याङ्क बनेको अवधारणा समेत पाइन्छ भने बेन्चलाई ब्याङ्क बिएएनसी बेन्चो भएको कन्सेप्चुअल क्ल्यारिटी भएको थाहा भएको छ भन्छ। त्यसै गरी अब पोलिसी अनुसार अथवा रेगुलेसन अनुसार अब ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई नीतिगत रूपमा चाहिँ 2063 सालको दफा 49 एन्ड सेक्सन 49 अफ द सेक्सन 49 अफ सबसेक्सन 1 अफ नेपाल ब्याङ्क एन्ड फाइनेन्सियल एक्ट 2073 भन्छ है। यस बमोजिम अब त्यसको फङ्सन अनि ड्युटिज, काम, कर्तव्य र राइट्स भनेको अधिकारहरू गर्ने गरी, जस्तै अब यसलाई लाइसेन्स प्राप्त संस्थाहरू हो, इजाजत प्राप्त भन्छ लाइसेन्स प्राप्त संस्थाहरूलाई चाहिँ ब्याङ्क र सोही ऐनको त्यही ऐनको ब्याङ्क तथा वित्तीय संस्थान ऐनको 49 को उपदफा 1 मा यो भन्यो। उपदफा 2, 3, 4 है, 2, 3, 4 बमोजिम त्यसै गरी काम कर्तव्य अधिकार गर्नेलाई चाहिँ वित्तीय संस्था भनेर अब यसको डेफिनेसनहरू अर्थात् परिभाषित गरेको छ। त्यस कारणले अब ब्याङ्क तथा वित्तीय संस्थालाई अब के भनिन्छ भन्दाखेरि इन्टरमिडिएटरी भन्छ। इन्टरमिडिएटरी भनेको के, अब पब्लिकहरूबाट पैसा लिएर अनि त्यसपछि त्यहाँबाट लेन्डिङ काम गर्छ। त्यो भएर बिचौलिया भनेको इन्टरमिडिएट मध्यस्थकर्ताको रूपमा पनि लिन सकिन्छ भनेर यो ब्याङ्क तथा वित्तीय संस्थानले भनेको छ। त्यसपछि निष्पक्ष सङ्कलन भनेको डिपोजिट कलेक्सन र परिचालन गर्ने संस्थाको रूपमा पनि लिइन्छ यसलाई, यानि कि त्यसपछि डिपोजिट कलेक्सन गरिसकेपछि निष्पक्ष सङ्कलन भन्छ। त्यसपछि यसलाई तपाईँहरूको अब क्यापिटल मेन्टेनेन्सको एउटा मिडियमको रूपमा पनि लिन सक्छ, भनेको पुँजी निर्माणको अब माध्यमका रूपमा पनि हामीले यसलाई लिन सक्छ। त्यसै गरी हामीले अब आर्थिक विकासको पूर्वाधारको रूपमा पनि लिन सक्छ, यानि कि इकोनोमिक डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरको रूपमा पनि लिन सक्छ। त्यसै गरी साख सिर्जनाको कारखाना मान्ने पनि गरिन्छ है यसलाई, ओके, साख सिर्जनाको कारखाना मान्ने पनि गरिन्छ। त्यसै गरी तपाईँहरूको राष्ट्रिय बचत निर्माणको आधार पनि मानिन्छ। यी विभिन्न कुराहरू रहेको छ।
म्यानुफ्याक्चरिङको एउटा बेस पनि हामीले ब्याङ्कलाई मानेका हुन्छौँ। एट दि लास्ट इन कन्क्लुजनमा भन्ने हो भने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू एउटा इन्टरमिडिएटरी हुन्। इन्टरमिडिएट भनेको मध्यस्थकर्ता हुन् र अर्थतन्त्रका लागि वृद्धिको उत्प्रेरकको रूपमा पनि लिन सक्छ अनि इकोनोमिक डेभलपमेन्टको रूपमा यिनीहरू एकदमै ग्रेट फ्याक्टरको रूपमा लिन सकिन्छ भनेर हामीले नेपालीमा बुझ्यौँ। अब हामी यसलाई ब्रिफली एक्सप्लेन द ब्याङ्किङ डेभलपमेन्ट अफ नेपाल, यसको बारेमा हेरौँ। नेपाल ब्याङ्किङ डेभलपमेन्ट प्रोग्राम इन नेपाल एम्स स्ट्यान्स एन्ड प्रोमोट द ब्याङ्किङ सेक्टर इन कन्ट्री। देशमा चाहिँ ब्याङ्किङ क्षेत्रलाई प्रमोट गरेर त्यसलाई त्यसको वृद्धि विकास गरेर दिस प्रोग्राम फोकस अन ओभरअल डेभलपमेन्ट अफ ब्याङ्किङ। यो प्रोग्रामले चाहिँ अब ब्याङ्कको पूर्ण विकास, संस्थाहरूको पूर्ण विकास, तिनीहरूको सर्भिस दिने, तिनीहरूको फाइनेन्सियल सिस्टम दिने, त्यसपछि यो भित्र के कुरा हुन्छ भने रेगुलेटरी फ्रेमवर्कहरू पनि बनाउने काम, त्यसै गरी फाइनेन्सियल लिट्रेसीहरू पनि बनाउने काम, त्यसपछि फोस्टर टेक्नोलोजिकल एडभान्समेन्ट इन ब्याङ्किङमा, त्यसपछि ब्याङ्किङ सेक्टरको स्थायित्व र विकास गर्दै प्रोग्रामहरूले चाहिँ ब्याङ्किङ डेभलपमेन्ट प्रोग्रामहरूले चाहिँ एकदमै क्रुसियल रोल खेलेका छन् भनेर यो चाहिँ मैले अब यहाँ राखिदिएँ। यो पहिला हेर्नु होला, ब्याङ्किङ डेभलपमेन्ट प्रोग्राम इन नेपाल भनेर भन्छ। पहिला क्वेसन के छ, मेन्सन द ब्याङ्किङ डेभलपमेन्ट अफ नेपाल। यो ब्याङ्किङ डेभलपमेन्ट आएको छ है प्रोग्रामको बारे, त्यो चाहिँ ब्याङ्किङ, यो चाहिँ बिचतिर, यो सेन्टेन्सलाई बिचतिर हालिदिँदा हुन्छ है, यो सेन्टेन्सलाई बिचतिर हालिदिँदा हुन्छ। अब मैले फर्स्टमा राखेको छु, अहिले काट्दै बिचतिर क्वेसनको आन्सर। पहिला त हामीले यही हेर्नु होला, ब्याङ्किङ डेभलपमेन्ट प्रोग्रामहरूमा चाहिँ नेपालमा चाहिँ एकदमै ठुलो अर्थतन्त्रको विकास गर्नको लागि यसले ठुलो भूमिका खेलेको छ। यसको मेन पर्पज के हो भने आर्थिक विकास गर्दै, त्यसै गरी फाइनेन्सियल सर्भिसहरू एभाइलेबिलिटी गराउने काम। त्यसै गरी अब नेपाल राष्ट्र ब्याङ्कसँग एकदमै अब जोइन्टली एडमिनिस्टर टु गभर्मेन्ट अफ नेपालसँग अब सम्बन्ध हुने गरेको कारणले यस्तो छ भन्छ। अब हेरौँ, अब ब्याङ्किङ भनेको के हो हेर्नु होला। ब्याङ्क भनेको एउटा इन्स्टिट्युसन हो द्याट टेम्पररी कलेक्ट आइडल मनीहरू कलेक्ट गरेर फ्रम पब्लिक एन्ड लेन्ड टु अदर एज निडेड भनेर भन्छ, ब्याङ्कको कुरा गर्यो। अब ब्याङ्क इङ्गेज इन भेरियस फाइनेन्सियल एक्टिभ, ब्याङ्कहरू विभिन्न वित्तीय क्रियाकलापहरूमा संलग्न भएका हुन्छन्, इन्क्लुडिङ तपाईँहरूको क्रेडिट, फेसिलिटिङ ट्रान्जेक्सन, प्रोभाइडिङ ग्यारेन्टी, त्यसै गरी एक्टिङ एज एजेन्टको रूपमा, कन्डक्टिङ अदर फाइनेन्सियल अपरेसन भनेर बुझ्नु होला। यस तपाईँहरूले हिस्टोरिकल डेभलपमेन्ट के छ, 3वटा ठाउँमा जनरली अब नेपालको विकासको क्रमबद्ध रहेको छ। अब हेरौँ, तपाईँहरूलाई चाहिँ अब ट्रेडिसनल पिरियडमा चाहिँ के भनिन्थ्यो भनेर 3टा लेखिदिनु। हिस्टोरिकल डेभलपमेन्टको बारेमा यहाँ अब ट्रेडिसनल हिसाबले के भन्छ भने कमर्सियल ट्रान्जेक्सनहरू चाहिँ मनी लेन्डरले गर्छ, जसमा पहिला के थियो बाटर। ब्याङ्किङ डेभलपमेन्ट सिस्टमको बारेमा हामी हेरिरहेको, जुन ब्याङ्किङ डेभलपमेन्ट सिस्टम भनेको नेपालमा के भन्छ भने नेपालको ब्याङ्किङ विकास क्रमबद्धहरू संक्षिप्त। क्रमबद्ध भनेको विकास डेभलपमेन्टको प्रोसेस के छ त भनेपछि अब हिस्टोरिकल डेभलपमेन्टबाटै हुन्छ पहिला। अब यसमा बाटर सिस्टम थियो रे, त्यही अनि लोनहरू दिने, घीहरू दिने, ग्रेनहरू दिने, क्रप दिने, एनिमल लेबरहरू दिने, ओके, यस्तो दिन्थ्यो पहिला। त्यसपछि एन्सियन्ट किङहरू, पहिलाका किङहरू जो चाहिँ अब मनाका, के अरे यो गुनानाका के भन्ने थियो नि त, वैश्य, बकार, पशुपति, यिनीहरूले चाहिँ अब आर्थिक क्रियाकलापहरू बढाउँदै गए। त्यसपछि अब गुनाकामदेवहरूले चाहिँ काठमाडौँमा 723 विक्रम BC-मा चाहिँ त्यसपछि सेटल भए अनि तिनीहरूले चाहिँ शङ्खधर सक्वा लिबरेटेड द पिपुल अफ काठमाडौँ र भक्तपुर डेप्टहरू दिने काम गर्यो। त्यसपछि रामशाह गोर्खाको रामशाहले फिक्स गरे इन्ट्रेस्ट रेट 10% क्यासमा, 20% कमोडिटी भनेको सामानहरूमा। अब ब्याङ्कमा पहिला यस्तो हुन्थ्यो अरे। अनि त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ मोहर पैसाहरू राणा रुलमा गर्यो, तेजरनाथ अड्डा गर्यो, अनि त्यसपछि तस्कर अड्डाहरू स्थापना गर्यो 1933मा र 1989मा। त्यसपछि अब मोडर्न ब्याङ्किङ हेर्नु होला, यो हिस्टोरिकलको कुरा छ। इन एन्सियन्ट टाइम ब्याङ्किङ बिजनेस वेयर कन्डक्टेड बाई द तपाईँहरूको ब्याङ्कको अवधारणा मैले भने। अब है यो चाहिँ हाम्रो यसलाई म नेपालीमा पनि भन्छु है, ब्याङ्किङ डेभलपमेन्ट है, ब्याङ्किङ डेभलपमेन्ट। यो हेरौँ हामी, ब्याङ्किङ डेभलपमेन्ट
ल अब ब्याङ्किङ डेभलपमेन्टलाई चाहिँ हामी अब राम्रोसँग बुझौँ। यसलाई नेपालीमा पनि भनिदिन्छु। पहिला हुन त म इङ्ग्लिसमै भन्छु, त्यसपछि हामी नेपालीमा पनि यसको पुरै भनौँला। पहिला हेरौँ त। जस्तै अब एन्सियन्ट टाइममा चाहिँ बिजनेस एक्टिभिटीहरू गर्थे जो शाह महाजन मर्चेन्टहरूले, हु लेड द फाउन्डेसन अफ ब्याङ्किङ प्र्याक्टिस। त्यसपछि बरो गरे यिनीहरूले, ल्यान्डिङ गरे, कमन इन्ट्रेस्ट रेट डिटरमाइन बाई द किङ। अब यस्तो लेख्दा नि हुन्छ है, त्यो रेट सेट केही थाहा छैन भने, राजाहरूको नाम नलेख्यो भने सरसर्ती सर्टकटमा। एन्सियन्ट कोइन फिचर बाई सिम्बोल लाइक मानक अनि गुनाग, वैष्णव, पशुपति है, बस। त्यसपछि 16औँ सेन्चुरीमा चाहिँ किङ गन्धमानव मानदेव चाहिँ महादेवा चाहिँ इस्टाब्लिस भयो मोनेटरी सिस्टम काठमाडौँ। लेटर पृथ्वीनारायण शाहले चाहिँ यो इन्ट्रोड्युस गर्यो कोइनको सिस्टम। अब मोडर्न ब्याङ्किङ डेभलपमेन्ट अब हेरौँ त। मोडर्न ब्याङ्किङ डेभलपमेन्टको बारेमा पनि म अब तपाईँहरूलाई सरसर्ती भन्दै जान्छु। त्यसपछि मोडर्न अब जस्तै नेपाल ब्याङ्क टु इकोनोमिक लिबरलाइजेसन भन्छ। नेपाल ब्याङ्कको स्थापना भइसकेपछि आर्थिक लिबरलाइजेसनको कुराहरू पनि यहाँ थपिदिँदा हुन्छ। जस्तै अब यसमा चाहिँ तपाईँहरूको पहिला चाहिँ फर्स्ट टाइम चाहिँ तपाईँहरूको नेपाल ब्याङ्कले चाहिँ के गर्यो, नेपाल ब्याङ्कको स्थापना भयो। स्थापना डेट पनि 1994 7 महिना 30 गते लेखे नै हुन्छ। त्यसपछि अब एनआरबी केन्द्रीय ब्याङ्कको 2013 साल 1 महिना 14 गते नेपालको केन्द्रीय ब्याङ्क खुल्यो, राष्ट्र ब्याङ्क खुल्यो। त्यसपछि इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन पनि स्थापना भयो। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाली नोटहरू 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ 2016 11 महिना 7 गते सर्कुलेट गर्यो देशभरि। त्यसपछि कोअपरेटिभ ब्याङ्क 2020मा स्थापना भयो। राष्ट्रिय वाणिज्य ब्याङ्क 2022मा स्थापना भयो। एडिबिएल ब्याङ्क 2024मा स्थापना भयो। अनि कमर्सियल ब्याङ्कहरू चाहिँ 2031 अनुसार एउटा ऐन बन्यो, कमर्सियल ब्याङ्क एक्ट 2031 भन्ने थियो। अब 2037मा चाहिँ गभर्मेन्ट किङको हिज मेजेस्टी अफ द किङ भन्छ है। त्यसपछि विभिन्न इकोनोमिक लिबरलाइजेसन पोलिसी, फरेन इन्भेस्टमेन्ट, नेपालको इन्डस्ट्रीमा गर्ने कुराहरू पनि सबै आए। त्यसपछि फाइनेन्सियल सेक्टर रिफर्म लिबरलाइजेसन भइसकेपछि अब त्यसपछि नेपाल इन्डस ब्याङ्क अनि नेपाल ग्रिसलेस ब्याङ्क, त्यसपछि नेपाल अरब ब्याङ्क, ओके, यिनीहरूले पनि अब नेपालमा जोइन्ट भेन्चरहरू खोल्न थाले। त्यसपछि फाइनेन्स कम्पनी एक्टहरू आए। त्यसपछि फाइनेन्स कम्पनी स्थापना भयो। इस्टर्न रुरल डेभलपमेन्ट पहिलो रुरल डेभलपमेन्ट खोले। त्यसपछि डेभलपमेन्ट ब्याङ्क एक्ट आयो 2052 अनि फाइनेन्सियल सेक्टर आयो। यो सबै घटनाहरू लेख्ने हो यसमा। फाइनेन्सियल सेक्टर रिफर्म भयो त्यसपछि केन्द्रीय ब्याङ्कले चाहिँ एनआरबी एक्ट 2058 सुरुवात गर्यो। अनि त्यसपछि एनआरबी ले चाहिँ मोनेटरी पोलिसी मौद्रिक नीति 2049बाट सुरुवाती गर्दै गर्यो। अनि ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई चाहिँ अम्ब्रेला एक्ट भनेर, बाफिया एक्ट भनेर, छाता ऐन 2060 भनेर आयो। त्यसपछि 60 पछि 63मा ब्याङ्क तथा वित्तीय संस्थान ऐन आयो। अहिले चाहिँ त्यो एमेन्डमेन्ट पुरै खारेज भएर ब्याङ्क तथा वित्तीय संस्थान ऐन 2073 आएको छ। 63 लेख्यो भने कम्प्लिटली रङ हुन्छ। कम्पनी एक्ट 2063 पनि आयो। अनि ब्याङ्कहरू कम्पनी एक्ट 2063को दफा 12 बमोजिम पब्लिक कम्पनी हुनुपर्छ भनेर कम्पनी ऐनमा पनि भन्छ। त्यो अनुसारले अब के भयो, दर्ता भए। त्यसपछि तपाईँहरूको अब विभिन्न युनिफाइड डिरेक्टिभहरू, भेरियस मर्जर पोलिसीहरू नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गर्दै गयो 2067 सालतिर। त्यसपछि तपाईँहरूको नेपालमा 2075 सालमा चाहिँ एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क निफ्रा, यानि कि नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्दाखेरि पनि नेपाल अब पूर्वाधार विकास ब्याङ्क पनि स्थापना भयो 2075 सालतिर। ओके, हो यस्तै भनेर। अनि अन्तिममा चाहिँ हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। निष्कर्ष के छ भने नेपालमा ब्याङ्किङ विकास हुनुमा चाहिँ एकदमै ठुलो इन्ट्रेस्टिङ कुराहरू छ। ठुलो कुरा भन्दा नि एकदमै इन्ट्रेस्टिङ कुरा छ, जसमा चाहिँ ट्रेडिसनल ब्याङ्किङबाट मोडर्न ब्याङ्किङमा अहिलेको अवस्थामा आउनसम्म र अहिलेको ब्याङ्किङ सिस्टम चाहिँ के अवधारणा बनेको छ भने जहाँ मनी त्यहाँ पैसा, के अरे जहाँ ब्याङ्क त्यहाँ पैसा, यानि कि एनिवेयर एनी टाइम ब्याङ्किङ भन्छ। युनिभर्सल ब्याङ्किङका कुराहरू आयो। ब्याङ्कले नै सेयर मार्केटका, इन्सुरेन्सका सबै कुराहरू एउटै ब्याङ्कमा गराउनलाई युनिभर्सल ब्याङ्किङ भन्छ। डिजिटल ब्याङ्किङका कुराहरू आयो, जसले चाहिँ नेपालमा ब्याङ्किङ सेक्टरलाई एकदमै उच्च स्तरीय देखाउँदै अनि ब्याङ्कको क्वान्टिटेटिभ र क्वालिटेटिभ डेभलपमेन्ट छ भनेर यस्ता कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। म यो फुल च्याप्टरलाई चाहिँ तपाईँहरूलाई
पूर्ण कन्टेन्ट हुने गरेर म भन्छु। अब हेरौँ लेखेको कुरा है, 1993मा नेपाल राष्ट्र ब्याङ्क, यो चाहिँ एडी है, तपाईँहरूलाई आज फेरि बिएसमा होला जस्तो लाग्छ। 1993मा नेपाल राष्ट्र ब्याङ्क मार्क द सिग्निफिकेन्ट माइलस्टोन इन नेपालको ब्याङ्किङ सेक्टरमा। त्यसपछि 2016मा चाहिँ नेपाल राष्ट्र ब्याङ्क वाज के अरे नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गर्यो कति रुपिज 1 को 5 को 10 को अनि 100 को द कोअपरेटिभ सिस्टमले चाहिँ स्पेसलाइज ब्याङ्किङ सर्भिसमा आयो। विभिन्न ब्याङ्कहरू, सेन्ट्रल ब्याङ्कको मोनिटरी अथोरिटी, अब यी सबै कुराहरू चाहिँ गर्दै लास्टमा भनेको एक्चुअल प्रोग्राम इन्भल्भ डिटेल पोलिसी इन डेभलपमेन्ट भनेर भन्छ। यो चाहिँ हाम्रो यसको बारेमा रह्यो। अब हेरौँ नेपालको ब्याङ्किङ विकासलाई संक्षिप्त रूपमा उल्लेख गर्नुहोस् भनेर क्वेसन छ। यसको बारेमा अझै सुन्नु होला तपाईँहरूलाई, म अझै डिटेल भनिदिन्छु है। यही अब ब्रड कन्सेप्ट हुनेका साथ ब्याङ्किङ कन्सेप्ट एन्ड डेभलपमेन्ट भन्ने च्याप्टरबाट हामी आज पढ्दै हो। यसमा चाहिँ हामी डिटेल रूपमा पढ्नेछौँ। त्यही भएर अहिले 2टा कन्सेप्ट पढेँ। त्यसपछि हामी ब्याङ्किङ सर्भिस डेभलपमेन्ट, ब्याङ्किङ सेवा विकास कस्तो छ त, यी सब इम्पोर्टेन्ट कुराहरू हामी पढ्दै जानेछौँ। त्यो भएर यो च्यानलसँग नजिक हुन होला गाइज। अब हेरौँ नेपालको ब्याङ्किङ विकासक्रमलाई संक्षिप्त रूपमा उल्लेख गर्नुहोस् भनेर त हामीले अब यो क्वेसनलाई हेरौँ त। ब्रिफली मेन्सन द ब्याङ्किङ डेभलपमेन्ट इन नेपाल, यसको बारेमा अब बुझ्नु होला। जस्तै अब नेपालको ब्याङ्किङ विकासक्रम विश्व ब्याङ्किङ विकासक्रम भन्दा ढिलो सुरुवात भएको, यो त थाहा भएकै कुरा हो। त्यसपछि कुल विकासक्रमलाई हामीले जनरली 2टा खण्डमा विभाजन गरेका छौँ। जस्तै एउटा खण्ड भनेको चाहिँ हाम्रो जस्तै अब के भन्छ भने आर्थिक उदारीकरण तथा ब्याङ्क क्षेत्रको उदारीकरणबाट एउटा कन्सेप्ट छ। अर्को कन्सेप्ट चाहिँ हाम्रो ट्रेडिसनल कन्सेप्ट भन्छ त्यसलाई। त्यसपछि हाम्रो मोडर्न कन्सेप्ट भनेको उदारीकरण पछि वर्तमानसम्मको विकासक्रम भनेर 2टा कन्सेप्टमा यहाँ हेर्नु होला। 2टा हिस्टोरिकल डेभलपमेन्ट र मोडर्न डेभलपमेन्ट भनेर 2टा खालमा यो विभाजन गरेको छ। जस्तै अब हेरौँ आर्थिक उदारीकरण तथा ब्याङ्किङ क्षेत्रको उदारीकरण पूर्वको विकासक्रम भन्छ पहिलाको। यो अहिलेको अब यो अहिलेको करेन्ट सिचुएसनभन्दा अगाडिको विकासक्रमलाई हामीले हेरौँ। जस्तै अब राजा मानदेव मनाङ्ग चलाएसँगै मौद्रिक कारणको सुरुवात गरेका थिए। ओके, यो होला मनाङ चलाएसँगै अब मौद्रिक मनाङ्क, यो हेर्नु होला लाइक सिम्बोल मनाङ्क राजा कसले चलाएको, किङहरूले चलाएको विभिन्न। अब राजा मानदेव यस्तो थाहा छ भने ठिक छ, सिधै नत्र किङहरूले चाहिँ सिम्बोलाइज यस्तो हुन्छ। अब त्यसै गरी हाम्रो 1993मा है 1993मा चाहिँ 1933मा चाहिँ अब तेजरात अड्डाको सुरुवात भयो है, विक्रम सम्पत है। यो फेरि यो तलको त यो त एडीमा हो। मैले अब तपाईँहरूलाई तेजरात अड्डाको बारेमा पनि यहाँ राखिदिएछ कि छैन, मैले अब उस्तरी त भने अब यहाँ सबै कुरा राखौँ भने अलि लेङ्थी जान्छ। जस्तै सुरुवात भएपछि अनि त्यसपछि सुन चाँदीहरूलाई हामीले सहुलियतपूर्ण कर्जा प्रदान गर्ने, त्यसै गरी अब सरकारको ट्रेजरीको व्यवस्था गर्ने कामहरू गर्न थाल्यो। त्यसपछि विक्रम सम्पत, त्यसै गरी 1900 तपाईँहरूको 1989मा चाहिँ टक्सार अड्डाको इस्टाब्लिसमेन्ट भयो। त्यसपछि हाम्रो सिक्काको टकमरी कार्यहरू सुरु हुन थाल्यो है। त्यसपछि 1994 कार्तिक 30 गते चाहिँ नेपाल ब्याङ्कको सुरुवात भएसँगै आधुनिक ब्याङ्कको रूपमा नेपाल ब्याङ्क आयो है। मोडर्न ब्याङ्किङको रूपमा 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क स्थापना भयो। त्यसपछि अब विक्रम सम्पत 2002 असोज 1 गते चाहिँ अब नेपाली नोटहरू पनि अब नेपालमा प्रचलन आए। 2013 वैशाख 14 गते केन्द्रीय ब्याङ्कको रूपमा स्थापना भए नेपाल राष्ट्र ब्याङ्कले एकदमै अब नियमन कार्य यानि कि कन्ट्रोलिङ अथोराइज इन्टिटी भन्छ, नियमन कार्य निकायको भूमिकाको सुरुवात भएको छ र भएको थियो। 2040 विक्रम सम्पतमा आइपुग्दाखेरि अब डेट थाहा छैन भने तपाईँहरूले सरसट लेख्नु होला। अब यति डेट त थाहा हुँदैन याद गर्नलाई, त्यही भएर अब डेट सेट म यत्तिकै भनिदिन्छु। अब 40 सालतिर चाहिँ अब नेपालको ब्याङ्किङ क्षेत्रमा कुल 2वटा वाणिज्य ब्याङ्कहरू छन्, जुन 2वटा विकास ब्याङ्क र एउटा मात्र केन्द्रीय ब्याङ्क आएको थियो। त्यसपछि अनि विश्व ब्याङ्किङ प्रणाली वर्ल्ड ब्याङ्किङ सिस्टम
सिस्टममा चाहिँ अब धेरै विकसित भए तापनि विश्वमा धेरै के अरे वर्ल्ड ब्याङ्किङ सिस्टममा चाहिँ अलिक बढी विकास भए तापनि नेपालको ब्याङ्किङ क्षेत्रमा चाहिँ हामीले विकास त्यति अपेक्षा गर्न लायक भएन। त्यही भएर अब यो चाहिँ हाम्रो फर्स्ट पार्ट भयो हिस्टोरिकल डेभलपमेन्ट। अब मोडर्न ब्याङ्किङको कुरा गरौँ त अब त्यसपछि मोडर्न ब्याङ्किङ भनेको उदारीकरणपछि वर्तमानसम्मको त उदारीकरण भनेको अब त्यो हिस्टोरिकल इतिहास उदारीकरण भनौँ न हिस्टोरिकल डेभलपमेन्टदेखि मोडर्न अहिले करेन्ट सिचुएसनसम्म चाहिँ अब यो युगलाई हामीले सुनौलो युग मानिन्छ भनेर भन्छ। अब यो यस्तै यस्तै कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। अब यो कालखण्डमा चाहिँ तपाईँहरूको विभिन्न ब्याङ्किङ विकासको अब सुरुवात भयो। त्यसपछि यहाँ कोर ब्याङ्किङ सिस्टम आधुनिक ब्याङ्किङभित्र त्यसपछि डिजिटल ब्याङ्किङ अनलाइन ब्याङ्किङ डेबिट क्रेडिट कार्डको विकास भयो। अनि साग सिर्जना वृद्धि उच्च दरले भएको थियो। त्यसै गरी अब ब्याङ्किङ प्रणालीको रूपमा अम्ब्रेला एक्टको रूपमा चाहिँ बाफी आयो। त्यसपछि अहिले चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रमा क ख ग एबिसिडी क्लास भनेर क्रमशः ए भनेको 20वटा, बी भनेको 17वटा, सी भनेको 17वटा र डी भनेको तपाईँहरूको 57वटा रहेको छ। अब ब्याङ्किङ क्षेत्रबाट तपाईँहरूले कुल कर्जा जिडिपीको 7% चाहिँ कुल जिडिपी परिचालन गरी अब त्यसै गरी जिडिपीको 110% वित्तीय समावेशीकरण र त्यसै गरी 67.7% वित्तीय साक्षरता र करिब 18% प्राय करिब 2000 जनसङ्ख्या बराबरको एउटा ब्याङ्क तथा वित्तीय संस्थाले शाखा पुगेको देखिन्छ भन्छ। त्यसपछि मर्जर तथा प्राप्तिको कार्यहरू ब्याङ्क र वित्तीय संस्थाको तपाईँ समीक्षाहरू उल्लेख रूपमा घट्दै गएको छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अब साग सिर्जना दरहरू वित्तीय पहुँचहरू अभिवृद्धि गराउँदै गरेको छ भन्छ। त्यही भएर अब नेपालको ब्याङ्किङ क्षेत्रलाई चाहिँ हामीले अनलाइन ब्याङ्किङ क्यासलेस ब्याङ्किङ डिजिटल ब्याङ्किङ यहाँतिर हामीले देख्छौँ। अनि त्यही भएर अब जहाँ ब्याङ्क त्यहाँ के भन्छ जहाँ जति जुन समयमा जतिखेर पनि ब्याङ्किङ छ युनिभर्सल ब्याङ्किङ छ डिजिटल ब्याङ्किङ छ भनेर हामीले चाहिँ अब यसको दुईवटा कुराहरूलाई हामीले यहाँ लेखिदिन सक्छौँ। यो चाहिँ रह्यो हाम्रो ब्याङ्किङ कन्सेप्टको बारेमा। यसमा इम्पोर्टेन्ट क्वेसनहरू म गराउने छु। अब नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूको विकास क्रमको विश्लेषणात्मक टिप्पणी गर्नुहोस् भन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको विकास क्रमको विश्लेषणात्मक टिप्पणी गर्नुहोस् भनेर यो चाहिँ हाम्रो अर्को कुरा रहेको छ। सम्पूर्ण अहिले पढेको कुराहरूलाई अब हामीले 10 मार्क्सको लागि आयो भने लेङ्थी रूपमा लेख्ने कुरा हुन्छ। त्यसपछि अब अनि हामीले त्यसपछि हाम्रो नेपालको के भन्छ करेन्ट स्टेटस एन्ड च्यालेन्जेस अफ नेप्लिज ब्याङ्कको बारेमा हामी पढ्छौँ। त्यसपछि अनि यसको बारेमा अझै हामी डिटेल पढाउँला। त्यही भएर अब हामीले फर्स्ट सिलेबसबाट ब्याङ्किङ सेक्टरमा चाहिँ अझै धेरै कुराहरू म पढाउँछु। ब्याङ्किङ सर्भिस डेभलपमेन्ट भन्ने एउटा पढाउँछु। त्यसपछि करेन्ट ब्याङ्किङ इम्प्रुभमेन्ट एन्ड रिफर्म के छ। त्यसपछि वे फरवर्ड टु ब्याङ्किङ सेक्टर कसरी अगाडि बढेको छ यो कुराहरू पनि हामी छलफल गरेर फर्स्ट टपिक हामी के गर्ने अन्त्य गर्नेछौँ। अहिले चाहिँ अब नेपालमा हालको ब्याङ्किङ अवस्था एवं चुनौतीको बारेमा हामी पढ्छौँ। करेन्ट स्टेटस एन्ड च्यालेन्जेस अफ नेप्लिज ब्याङ्किङको बारेमा दुईटै मिडियममा छर्लङ्ग हुनेर हामी पढौँला। त्यही भएर अब त्यसमा इम्पोर्टेन्ट क्वेसन अनि ब्याङ्कको क्लासिफिकेसन सम्पूर्ण कुराहरू अब ब्याङ्किङको यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूले यो च्यानलमा राष्ट्रिय वाणिज्य ब्याङ्किङ रिलेटेड फुल क्लासहरू विदाउट एनी कस्ट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। नो एनी कमान्डो क्लास नो एनी समान्डो क्लास नो एनी क्लास जति यहाँ कन्टेन्ट छ त्यति कन्टेन्टहरू तपाईँहरूलाई हामी यो युट्युब च्यानल मार्फत प्रोभाइड गर्नेछौँ। च्यानलसँग नजिक हुनुहोला गाइज।